अफ्रिकाको कुनै गाउँमा जब एउटा बच्चा जन्मिन्छ, आमाले गीत लेख्छिन् र परिवारका सबैजना सदस्य सँगै बसेर त्यो बच्चाको अगाडि गाउँदछन्। समयक्रममा आमा आफ्नो बच्चालाई घरमा छोडेर 1-2 किलोमिटर टाढा खेतमा काम गर्न जान्छन् र बच्चा जब रुन थाल्दछ, आमालाई यो कुरा थाहा हुन्छ, किनभने आमाको इन्स्टिङ्क्ट धेरै नै पावरफुल हुन्छ। त्यति नै बेला जब आमा गीत गाउन थाल्छिन्, त्यति बेला त्यो रोइरहेको बच्चा रुन छोड्छ। यस्तो कोइन्सिडेन्स किन हुन्छ, यसको बारेमा धेरै पटक रिसर्च गरिएको छ, तर एक्ज्याक्ट रिजन अहिलेसम्म पत्ता लगाउन सकिरहेको छैन। यसबाट के कुरा सिक्न सकिन्छ भने पावर अफ इन्टेन्सन भनेको धेरै धेरै महत्त्वपूर्ण कुरा हो। के तपाईँले कहिले याद गर्नुभएको छ, साना बच्चाहरूले तपाईँको इन्टेन्सनबाट तपाईँलाई चिन्दछन् अथवा तपाईँसँग जान्दिन्छन्। अर्को कुरा, कुनै पनि कुकुर अथवा बिरालो, उनीहरूलाई तपाईँको इन्टेन्सन थाहा हुन्छ। तपाईँले के भन्नुहुन्छ भन्दा पनि तपाईँको बडी ल्याङ्ग्वेज, तपाईँको माइन्ड रिड गरेर तपाईँको इन्टेन्सन के छ त्यसको माध्यमबाट उनीहरू चाहिँ तपाईँसँग नजिक हुन खोज्दछन्। तपाईँको इन्टरनल इन्टेन्सन के छ, यदि तपाईँ कुनै पनि ठाउँमा काम गर्दै हुनुहुन्छ भने तपाईँसँग काम गर्ने मानिसले तपाईँले के भन्नुहुन्छ त्यसको आधारमा होइन, तपाईँको इन्टेन्सन के छ, के तपाईँ जहिले पनि यु विल वाक द टक, तपाईँले जे भन्नुहुन्छ त्यो गर्नुहुन्छ, त्यसको आधारमा, यानि कि तपाईँको इन्टेन्सनको आधारमा तपाईँलाई सहयोग गरिरहेका हुन्छन्, तपाईँलाई रेस्पेक्ट गरिरहेका हुन्छन्। द्याट्स हाउ अर्गनाइजेसन विल अलवेज फङ्सन इन इट्स बेस्ट लेभल। अर्को कुरा, यदि तपाईँले कुनै पनि मानिसलाई कुनै पनि गिफ्ट दिइरहनु भएको छ भने त्यो गिफ्ट भन्दा त्यसको पछाडि रहेको इन्टेन्सन के हो, त्यसले बढी प्रभाव पारिरहेको हुन्छ। त्यसैले कुनै पनि कुरा सुरु गर्नुभन्दा पहिला तपाईँको आफ्नो इन्टेन्सन के हो त्यो कुरा तपाईँले क्लियरली आर्टिकुलेट गर्नुपर्दछ, जसको कारणले मानिसहरूले तपाईँको डिपेस्ट ट्रुथ अथवा तपाईँको मोटिभ्स थाहा पाउँछन् र तपाईँले गरेका हरेक कार्यहरू सम्पन्न हुने चान्स धेरै हुन्छ। यदि तपाईँ आफ्नो जिन्दगीमा इन्क्रिमेन्टल पोजिटिभ चेन्ज ल्याउन चाहनुहुन्छ भने आजबाट कुनै कुरा गर्नुभन्दा अगाडि, चाहे कसैसँग फोनमा कुरा गर्दा, सोसियल मिडिया स्क्रोल गर्दा, कसैलाई इमेल पठाउँदा, अथवा कुनै पनि कमेन्ट गर्नुभन्दा अगाडि, अथवा टिकटकमा कुनै पनि भिडियो हेर्नुभन्दा अगाडि म यो किन गर्दैछु र यसबाट कस्तो इम्प्याक्ट आउँछ, वास्तवमा म के को लागि यो गरिरहेको छु भनेर जब तपाईँले आफ्नो इन्टेन्सन सेट गरेर कुनै पनि काम गर्नुहुन्छ भने तपाईँको जिन्दगी कालान्तरमा अमेजिङ बन्न पुग्दछ। थ्याङ्क यू फर वाचिङ भिडियो।